10 सालको भइसक्यो खाजा खाने बेला खाजा खाने बेलामा कति वर्षको हुनुहुन्थ्यो? 13 वर्षको। अहिले कति वर्ष हुनुभयो त? 5 20 8 वर्ष हो। 108 90 13 वर्ष। 90 सालमा 23 सालमा 23 वर्ष अनि यता 80 106 वर्ष 106 वर्ष। बोल्नु हुँदैन हिँड्न सक्नुहुन्छ? अलिअलि वरिपरि। ठुलो छोरा खाजा खान सक्दिनँ बोकेर ठुलो छोराको ल हामीले यहाँ गोर्खामा हेर्नुहोस् 106 वर्षको आमा भेटेका छौँ। 106 वर्ष भइसक्नु भएछ। 1990 सालको भूकम्प जाँदाखेरि 13 वर्षकी थिएँ भन्नुहुन्छ होइन। अनि खोलामा लुगा धुन जाँदा भुइँचालो गएको। खोलामा लुगा धुन जाँदा दिउँसो भुइँचालो गएको। के भयो त भुइँचालो जाँदा? कस्तो भएको थियो त्यतिखेर? एकैछिन भुइँचालो भोलिमा एकैछिन मान्छे मरे, घरहरू ढले, लडे घरहरू लडेन। हाम्रो एउटा छारा बाँधेको थियो, पानीमा बाँधेको थियो, मऱ्यो। यस्ता घर त होइन, माटाको घर। हाम्रो पाला चप्पल हुँदैन थियो, पिनाले नुहाउँदा गौले ताले नुहाउँदैन, कपाल नुहाउँदा साबुन नुहाउँछ। अनि त्यति बेला एक हल गोरुको कति पर्थ्यो? एउटा भैँसी किन्दा कतिमा आउँथ्यो? एउटा भैँसी किन्दा कति पर्थ्यो? 8 लैनो भइसकेन। 7 वर्ष 7 मोर 7 पैसा 7 पैसा भैँसी आउँथ्यो। होइन 12 9 वर्षमा भैँसी आउँथ्यो, लैनी भैँसी। कति खाँदै 9 रुपियाँमा 9 पैसा होला। रुपियाँ त महँगो भइगयो। 9 रुपियाँ त जग्गै आउँथ्यो होला नि होइन? भैँसीलाई लैनु भैँसीलाई कति मान्छे चिन्दैन। आमाको नाम के हो त? के हो नाम? के हो हजुरको? हजुरको नाम के हो? हजुरको